पंचांग द्वारा जो निर्णय गरेर निर्धारित गरिएको जो समय शुद्धिकरण छ त्यसलाई प्रारम्भ गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी अहिले श्रीमद् भागवत महापुराण श्रवण गर्न भनेर तत्पर बनेका छौँ। भागवत भनेको के हो यसलाई हामीले जान्नु अति आवश्यक छ। पुराण भनेको के हो, भागवत भनेको के हो, हामी यसलाई जानौँ। पुराभि ऐनम नयनम नूतन करोति इति पुराण, पुराण भनेको त्यसलाई भनिन्छ। पुराना पुराना चिजहरूलाई जस्ताको तस्तै अहिले ल्याएर हुबहु बताउनु, पहिलाका चिजहरू पुस्तौँ पुस्तादेखि चल्दै आएका सारा प्राचीन गाथाहरू छन्, सारा प्राचीन कथाहरू छन्, ती सबैलाई जस्ताको तस्तै अहिलेको परिप्रेक्ष्य समय अनुसार ढाल्नुलाई भनिन्छ पुराण। के लगाउने अरे पुराण, किन लगाउने पुराण, खोइ के थाहा, सबैले लाउँछन् लगाइदिउँ न, हो नि। भक्ति गाथा प्रकाशाय प्रेम प्रेम स्वरूपिणी, हजुर हामीलाई भक्ति गाथा र प्रेमलाई जागृत होस् र यो तन मन वचन कर्म भगवानमा लिन हो भन्ने हेतुले पुराण लगाउने हो, अर्थात् सत्सङ्ग श्रवण गर्ने हो। भाग्योदहेन बहुजन्म समर्जितेन सत्सङ्गम शलभते पुरुषो यदा वे अज्ञान हेतु कृतमोहमदान्धकार न संविदाय हितदो दयते विवेक। एक जन्म को पुण्य को प्रभाव को कारण भागवत सुन्न मिल्दैन। एक जन्म मात्र हाम्रो हुन्छ नि, जस्तै मनुष्य जन्म भयो नि, यो मनुष्य जन्म मात्र भएर हामी भागवत सुन्ने पात्र बनेका होइनौँ। बहुजन्म जब धेरै धेरै जन्मसम्ममा हामीले कुनै पुण्यको कार्य गरेका थियौँ त्यो पुण्यको कार्य उदय हुनु नै हाम्रो पुराण सुन्नु हो, सत्सङ्गमा आउनु हो। भाग्योदयन भाग्यको उदय भयो, धेरै धेरै जन्म पर्यन्त जो हामीले सत्कार्यहरू गरेका थियौँ, जो सज्जनहरूद्वारा मुखारविन्दहरूद्वारा हामीले ती बाणीहरूलाई निश्चित बाणीहरूलाई श्रवण गरेका थियौँ, ती जगदीश्वरका आज दिव्य गाथाहरूलाई श्रवण गर्न र मनमुटुमा कुनै परब्रह्म परमात्मा श्री राधा सर्वेश्वरलाई स्थापित गर्दै आज हामी आएर भक्त बनिरहेछौँ। धेरै जब जन्म हुन्छ अनि हाम्रो पुण्य एकत्रित बन्दछ अनि मात्र हामी सत्सङ्गमा लाभ उठाउन पाउँदछौँ। अज्ञान रूपी अन्धकारहरूलाई नष्ट गर्नेवाला, हामीमा रहेका सारा अज्ञानता जो छन् ती सारा चिजहरूलाई नष्ट गर्नु नै सत्सङ्ग हो। विकारहरूले जताततै उत्प्रोत गरेर छेकिरहेको छ, ती सारा विकारहरूलाई त्याज्य त्याग्नु नै भक्त हो। यस्तो महान ग्रन्थ आज सुन्न गइरहेका छौँ हामी, जसको पुरा नाम हो श्रीमद् भागवत महापुराणम। अब पहिला सुरुमा श्री शब्दले सम्बोधन गर्नुभयो। श्री शब्द भनेको के हो हेर्नु है, श्री भनेकी को हुन्? हामीले जहिले पनि कुनै सत्सङ्गमा जाउँ, कुनै मठ मन्दिरमा जाउँ, कुनै सभामा जाउँ, सेमिनारमा जाउँ, कसैलाई सम्बोधन गर्नु पऱ्यो भने श्रीमान श्रीमती भन्छौँ भन्ने सम्बोधन गरेको हो त्यो। श्रीमानज्यू फलानु भनेर हामी सम्बोधन जसरी गर्छौँ, भागवतलाई श्रीमानले सम्बोधन गरेका छ। हो श्रीमान भनेको को रहेछ त, को हो त भन्दा श्री भनेकी राधा, श्री सते लक्ष्मी च पत्न्या अहो रात्रि पार्श्वे नक्षत्राणि रूपम अस्मिन् हो व्यक्तम्मा इसन्निखाणा मुम्मै खाणा सर्वलोकमै खाणा। जस्तै उदाहरण
अविवाहित नारीका छेउमा हर कोही परपुरुष आएर बस्न सक्छ? सक्दैन। जो विवाहित नारी हुनुहुन्छ नि उहाँहरूको साथमा हर हमेसा श्रीमान बस्न सक्छ कि सक्नुहुन्न? त्यस्तै त्यस्तै उदाहरण, स्त्री भनेकी राधा, मान भनेको कृष्ण, स्त्री भनेकी राधा, मद भनेको उहाँहरूको मदद्वारा आएको, स्त्री भनेकी लक्ष्मी, स्त्री भनेकी लक्ष्मी, मद भनेको नारायणद्वारा आएको, स्त्री भनेकी पार्वती, मद भनेको शिवद्वारा आएको, स्त्री भनेकी सीता, मद भनेको रामद्वारा आएको महान ग्रन्थ हो यो श्रीमद्। र यसको पुरा नाम के छ भन्दा भागवत, चार अक्षरले पुरा फरक बनाएको छ। भागवत चारवटा अक्षर छ, के रहेछ भन्दाखेरि भा ग व त, कतिवटा अक्षर? चारवटा। यसलाई मनिषीहरूले कसरी भन्नुभयो भन्दा भाष्यन्ते सर्ववेदेषु गीयते नारदा देवी वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागर। सम्पूर्ण भाष्यहरूद्वारा, सम्पूर्ण भाष्य, वेद, इतिहास, पुराण सम्पूर्णद्वारा मन्थन गरेर निकालिएको छ यो। मन्थन भनेको बुझिन्छ मोही पार्नु, कि जुनै गाईको भैँसीको दुध ल्याउनुहोस्, मोही पार्ने भाँडो कुन हो? ठिकै नै हो नि, होइन? त्यसलाई मन्थन गर्नेवाला मदानी नै हो नि। त्यस्तै सम्पूर्ण शास्त्रहरूलाई निचोर ल्याएर आज ठेकीमा लगाइयो, त्यसलाई मन्थन गर्नुभयो। धर्मशास्त्रहरूलाई आज मन्थन गर्दै हुनुहुन्छ, श्री सारा मन्थन गर्नु नै आज भागवतको निश्चित हुनु हो। त्यहाँनिर मन्थन गर्दाखेरि नि जे नै गरे पनि हाम्रो उद्देश्य के हुन्छ भन्नुहोस् त? त्यहाँ निकाल्ने घिउ नै हो नि, ओके? त्यस्तै जुन शास्त्र, इतिहास, पुराण जुन चिजलाई मन्थन गरे पनि हामीलाई चाहिने कुरा के हो त्यो लिने हो। हामीले बजार त जान्छौँ, हामी बजारमा अनगिन्ती चिजहरू पाइन्छन्, तर आफ्नो जीवनमा जो आवश्यक छ त्यो मात्र लिएर आउँछौँ, ओके? जुन चिजको आवश्यक छ, जुन चिज तुरन्त आवश्यक परेको छ त्यो मात्र ल्याउँछौँ, नभए बजारै उठाएर ल्याउन सक्छौँ? सक्दैनौ। त्यस्तै भागवत भनेको अनगिन्ती व्याख्याकार शास्त्र हो यो, जो आज सुखदेव महामुनिले व्याख्या गर्दै पनि भ्याउनु भएको छैन। शेषनागका हजारवटा फणा छन्, ती हजारवटा फणाद्वारा पनि तृप्त गान गाउन सक्नु भएको छैन भने हामी अल्पज्ञ भएका, अल्पबुद्धि भएका, अल्प भाग्य भएकाले कति गाउन सकौँला र? जो समय छ, अनुकूलता छ, त्यो समय र अनुकूलतालाई हामीले ध्यान दिँदै हामी त्यो शास्त्रलाई श्रवण गर्ने हो। बोले भागवत भगवानको जय हो। र त्यो महान शास्त्र, त्यो महान जो ग्रन्थ छ, त्यसलाई हामीले अति आवश्यकका रूपमा याद गर्नुपर्छ। भ भनेको भगवान्, भ भनेको के रहेछ? अब अर्थ जता लगे पनि हुन्छ है, फेरि भ भनेको भगवान्, भ भनेको भागवत, भ भनेको भाग, होइन, भ भनेको भक्त, जता लानुहोस्, हामीले जता ढल्काउने हो त्यसलाई त्यति ढल्किन्छ यो अर्थ। त्यस्तै भाष्यन्ते सर्ववेदेषु, सम्पूर्ण वेदहरूद्वारा भाष्यकारहरूले आज त्यसलाई व्युत्पत्ति गर्दै हुनुहुन्छ। एक ठाउँ बसेर हो त? होइन। भाग गीयते नारदा देवी, त्यसलाई गान कसले गाउनुभयो? नारदजीले। एक ठाउँ बस्नुहुन्न कहिले नारद? गीयते नारदा देवी वदन्ति त्रिषु लोकेषु, बोल्दै हिँड्नुभयो, भन्दै हिँड्नुभयो, गाउँदै हिँड्नुभयो, र त्यो सुन्ने जति जतिले सुने तरन्ति भवसागर, यो भवरूपी संसारबाट उनीहरू तरेर गए। त्यस्तो महान ग्रन्थ हो यो। महा भनेको विशाल, साना नदीलाई हामी महानदी भन्छौँ, सागरलाई के भन्छौँ? महासागर। धेरै छ त्यहाँ, धेरै तत्त्व छ त्यहाँ, सारा चिजहरू निस्तृत छरिएर रहेका छन्,
त्यसलाई महा भनिन्छ। महान ग्रन्थ हो यो र पुराणम, यो महापुराण हो। यस्तो महापुराण सुन्न आज हामी लालायित भनेका छौँ, इच्छा जागृत गराएर समय होइन, पुरानै सालमा लाउने चाँजो थियो, के गर्नु र गर्दा गर्दै नयाँ साल चाहिए रहेछ यसलाई पनि, होइन त बुवा। 20 गते 26 गते हुँदा हुँदै 7 गते फेरि लास्टमा 2 गतेमा आऊ हामी घुम्दै फिर्दै हामी यो नयाँ वर्षको शुभारम्भमा पनि स्थालनी गरेका छौँ। र यस्तो महान ग्रन्थलाई श्रवण गर्ने भनेर हामी लालायित बनाएका छौँ। यसमा 12 स्कन्दहरू छन्, स्कन्द काण्डहरू छुट्टा छुट्टै प्रकरणहरू छन्। यसमा अध्यायहरू छन् 335 अध्याय, 18,000 छन्। र यसमा अक्षर पनि योगीजनहरूले गणना गर्नुभएको छ, 5,76,000 अक्षर छ। एउटा अक्षरलाई व्याख्या गर्दा दिनभरि कथा सकिन्छ, 5,76,000 कसरी सुन्ने अब। हामी जुन अर्थ पनि हामी सारांश रूपमा सार तत्त्वलाई श्रवण गर्नेछौँ। यो महान विषय हो र यो महान विषयलाई हामीले सार तत्त्व भावमा लिएर जानेछौँ। जन्मादशय तोन्मयादितरत चरथे स्वविज्ञास्वरा तेने ब्रह्मरिदाय आदि कवये मुह्यन्ति यत्सूरय तेजो बारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निहस्त कुहका सत्यां परम धीमहि। 18,000 श्लोक मध्येमा पहिलो श्लोक यो हो। यहाँ के भन्नुभयो भने जन्म आदि यस्य यत, जन्म हुँदैन अरे उहाँ अजन्म हुनुहुन्छ, यी निश्चय उहाँ अजन्म हुनुहुन्छ, नष्ट हुनेवाला हुनुहुन्न। जन्मादेशय त्वन अयादि कसैसँग सम्बन्ध पनि छैन उहाँको, त्यस्ता हुनुहुन्छ। हामी माया ममता अनि सम्बन्ध नाता गाँस्छौँ नि, त्यो रहित हुनुहुन्छ उहाँ, त्यसमा पनि अल्झिन चाहनुहुन्न। कस्ता हुनुहुन्छ त भन्दाखेरि स्वेसु राजसु ज्ञाते इति स्वराट, सम्पूर्ण राजा महाराजाहरू लगायत सम्पूर्ण श्रुतिहरू पुराणहरूद्वारा गाइएर आउनुभएका, सुरले पनि गाउँछन् असुरले पनि गाउँछन् उहाँको गान मुह्यन्ति यत्सूरय, सुरहरू पनि आउँछन् जय हो प्रभु भन्छन्, असुर पनि आएका छन् जय होस् कल्याण गर्नुहोस् प्रभु भन्छन्। यस्ता हो भक्षण छ परब्रह्म परमात्मा जो अजन्म हुनुहुन्छ, कहिल्यै नष्ट नहुनेवाला हुनुहुन्छ, र फेरि अजन्म पनि हुनुहुन्छ, नष्ट नहुनेवाला पनि हुनुहुन्छ, फेरि स्वाधीन पनि हुनुहुन्न, पराधीन हुनुहुन्छ, अर्काका अधीनमा हुनुहुन्छ, हाम्रो अधीनमा पनि हुनुहुन्न। भगवान स्वयं भन्नुहुन्छ भगवान पराधीन हो स्वाधीन होइन। हजुर हामी स्वाधीन कि पराधीन हौ, भाउजूहरू भन्नुहुन्छ स्वाधीन कि पराधीन, हामी पराधीन हौ, हाम्रो अधीनको हाम्रो केही चल्नेवाला छैन। जो जीव छ 84 लाख चुल्ला मध्येमा जो जीव छ नि त्यो सबै पराधीन हो। 84 लाख चोलालाई भोग्न भनेर आएको हामी, आज स्वयं त्यसलाई प्रकट गर्नेवाला भगवान् त स्वाधीन हुनुहुन्न भने हामी कहाँ हुन सकौँला र। त्यस्तो है भक्षंश भन्ने सा परीक्षितले भन्नुहुन्छ, होइन प्रभु, यदि जन्म मृत्युको चक्करलाई उहाँले जान्नुहुन्न थियो भने कसरी भन्नुभयो त देवकी र वसुदेवको छोरो, कसरी भन्नुभयो, कश्यप अदितिका कोखबाट कसरी आउनुभयो, नन्दन नन्दन घनश्याम भनेर कसरी पुकारिने भयो, यो पनि बुझाइदिनुहोस् न।
भन्दा भगवान्ले जन्म कहिल्यै पनि लिनुहुन्न, याद गर्नु होला। आज भगवान जन्मेको दिन भनेर मक्ख पर्छौँ नि, भगवान्ले जन्म कहिले लिनुहुन्न, म त अवतार धारण गर्नुहुन्छ, अवतार धारण गर्नुहुन्छ। त्यस्ता अवतारी महापुरुषले हामी जन्मिनु भयो भन्नुहुन्न। जन्मिने भनेको चाहिँ हजुर हाम्रो मृत्यु हुनेको, जसको मृत्यु हुन्छ उसको जन्म हुन्छ, जसको मृत्यु हुन्छ नि यिना सवार चोला छ नि हो उसकै मात्र मृत्यु हुन्छ, अरूको हुन्न। भगवान् त जन्मा हुनुहुन्छ। सतचित्त आनन्द रूपको दिन दिन शरण परेर, सतचित्त आनन्द रूपको दिन दिन शरण परेर, सतचित्त आनन्द रूप अपरेटर अपरेटर मना नगरेरा सतचित्त